नमस्कार सबैजनालाई फेरि पनि म अर्को बिजुली गाडी लिएर आइसकेको छु अर्को बिजुली गाडीको सम्पूर्ण जानकारी तपाईहरुसँग दिनेछु र यो चाहिँ पब्लिक व्हीकल हो 11 सिटर बिजुली गाडी यसको नाम चाहिँ डाफे हो अरु थप जानकारी दिनको लागि हामीसँग सर हुनुहुन्छ अघिल्लो जुन तपाईले कारको भिडियो हेर्नुभयो उहाँ सर नै हामीसँग फेरि पनि जोडिनु भएको छ र उहाँले सम्पूर्ण जानकारी हामीलाई आजको भिडियोमा दिनुहुनेछ र तपाईहरुसँग केही पनि जिज्ञासा भए कमेन्ट गर्नु होला र हामी तपाईको डिस्क्रिप्सन बक्समा पनि नम्बर राखिदिन्छौ र तपाईको भिडियो लास्टतिर तपाईले नम्बर पाइहाल्नुहुन्छ र यसको फिचर्सहरु त्यसपछि यसमा पढ्ने प्राइस र कसरी किन्न सकिन्छ नेपालको कुन कुन ठाउँमा अवेलेबल छ साथै चार्जिङ स्टेशन कहाँ कहाँ छ त्योहरु सबै जानकारी तपाईहरुलाई आजको भिडियोमा दिदिछु सो तपाईहरु पनि हाम्रो युट्युब च्यानल पहिलो चोटी भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्नु होला नमस्ते सबैजनालाई म तफसीर मिक्रानी यहाँ प्रोडक्ट इन्चार्ज मैले यो चाहिँ हाम्रो जस्तै हामीले तपाईलाई पहिला कार देखायौ यो चाहिँ हाम्रो अर्को सेगमेन्टको 11 सिटको माइक्रोबस हो यो हाम्रो म्यानुफ्याक्चर्ड चाहिँ डोंगफेङ कम्पनीले गरेको डोंगफेङ भनेको डीएफएसके यहाँ तपाई लोगो पनि हेर्न सक्नुहुन्छ यसलाई चाहिँ हामीले डाफे मोडेल नेम राखे नाम राखेको छौ एउटा भनौं न नेपालको लोकल कनेक्सनको लागि पनि सो आउनुस् म तपाईलाई गाडी पनि देखाउँछु एकचोटी यो चाहिँ 11 सिट क्यापसिटीको गाडी हो तपाईको 10 प्लस डी भनिन्छ 10 जना प्यासेन्जर एक जना ड्राइभर अगाडि यो चाहिँ हाम्रो डाफे इलेक्ट्रिक 11 सिटको माइक्रोबस डीएफएसके डाफे यस यो चाहिँ हाम्रो अब डाफेको इन्टेरियर भयो इन्टेरियरमा हेर्दाखेरि फर्स्ट हामी सुरुवात गरौ ट्रान्समिसन गियरबाट यो चाहिँ अटोमेटिक ट्रान्समिसन हुन्छ यहाँ तपाई हेर्न सक्नुहुन्छ गाडी अहिले अन छ हैन गाडी रेडी छ तपाईको यहाँ हजुर यहाँ चाहिँ ट्रान्समिसन हेर्न सक्नुहुन्छ जस्तै यहाँ तपाईको न्यूट्रल भयो यो मोड हुन्छ डिफरेंट डिफरेंट मोड हुन्छ यसमा चाहिँ चारवटा मोड दिएको हुन्छ फर्स्टमा हेर्दाखेरि तपाईको न्यूट्रल भयो यसलाई डी मा राखेर एक्सिलेटर दबाएर चाहिँ गाडी चाहिँ ड्राइभ गर्न मिल्यो अर्को तपाईको ड्राइभकै इकोनोमी मोड हुन्छ हजुर इकोनोमी मोडमा के हुन्छ तपाईको अप्टिमम रेन्ज आउँछ हैन अर्को फेरि हाम्रो रिवर्स मोड हुन्छ तपाईले ड्राइभ गर्दाखेरि पछाडि सार्नु पर्यो भने रिवर्स मोड राख्नु पर्ने हुन्छ रिवर्स मोड राख्दा क्यामेरा अन हुन्छ हजुर क्यामेरा र सेन्सर दुवै चाहिँ अन हुन्छ ओके त्यसपछि अब डिस्प्लेमा पनि डिजिटल डिस्प्ले अथवा एनालग डिस्प्ले पनि देखिन्छ हजुर हजुर यहाँ तपाईको जस्तै हाम्रो डिजिटल इन्फर्मेसन यहाँ सानो हुन्छ हैन यहाँ तपाईको सबै थोक हेर्न सक्नुहुन्छ यहाँ तपाईको माइलेज भयो यहाँ चाहिँ माइल्स मा दिएको छ है माइल्स मा हुन्छ जस्तै ट्रबल कोडहरु आयो भने त्यहाँ पनि इन्डिकेट गर्छन् ब्याट्रीको सेल भयो भोल्टेजहरु भयो तपाईको करेन्ट कतिको फ्लो भइरा छ त्यो पनि देखाउँछ है सो यो तपाईको एउटा प्यारामिटर भयो इन्फर्मेसन यहाँ शो गर्छ यो तपाईको यो चाहिँ मेन स्क्रिन मा देखाउँदा यो तपाईको ओडोमीटर भयो हैन यो चाहिँ माइल्स मा दिएको छ यसलाई चाहिँ तपाईले अब किलोमिटर मा चाहिँ कन्भर्ट गर्नु पर्ने हुन्छ जस्तै माइल्स भनेपछि 1 माइल इज इक्वल टु 1.6 किलोमिटर सो यहाँ तपाईले माइल मा देखाउँछ ओडोमीटर यो तपाईको एनालग भयो चार्जिङ जस्तै अहिले तपाईको यहाँ देखाइरा छ नि लगभग 77-78% अनि यहाँ हेर्नु भयो भने 8 इन्चको टच स्क्रिन छ सबै इन्फर्मेसन गाडीको तपाईले यहीबाट एक्सेस गर्न सक्नुहुन्छ रेडियो ब्लूटूथ म्युजिक इभन यूएसबी लगाएर तपाईको भिडियो पनि प्ले गर्न सकिन्छ यो यूएसबी को भयो यो भिडियो अर्को कार इन्फो चाहिँ दिएको छ यहाँ कार इन्फो क्लिक गर्दा यो चाहिँ यसले ल्याङ्ग्वेज मिलाउनु पर्ने हुन्छ हैन यो चाइनीज मा देखेको छ चाइनीज र इंग्लिश दुवैमा यसलाई दुवै ल्याङ्ग्वेज मा पनि सेट हजुर सेटिङ गर्न मिल्छ यहाँ हेर्नु भयो भने ठ्याक्कै तपाईको एक्ज्याक्ट देखाउँछ हैन 74% छ अहिले चार्ज बाँकी छ यहाँ तपाईको विभिन्न मोटरको अब भोल्टेजको सबै फ्लक्चुएसनहरु सब यहाँ डिटेल देख्न पाइन्छ जस्तै यो एउटा सेगमेन्ट भनेको अहिले चाइनीज मा देखिराछ तर यसलाई इंग्लिश मा पनि कन्भर्ट गर्न मिल्छ ल्याङ्ग्वेज सेटिङ गरेर यो तपाईको फल्ट लेभल देखाउने जस्तै मोटर मा कन्ट्रोल मा के आयो भने यही देखाइदिन्छ तपाईको ब्याट्री 104 वटा सेल हुन्छ यसमा हैन ब्याट्रीमा केही फल्ट भयो भने स्क्रिनमै देखाइदिन्छ ओके मतलब कति कुन सेल बिग्रिएछ भन्ने हजुर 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 तपाईको लाइभ सबै इन्फर्मेसनहरु लाइभ हुन्छ रनिङ हुन्छ अर्को कुरा पनि यो भन्दिनु जस्तै अब ब्याट्री बिग्रियो भने यसको सबै पनि बिग्रिदैन हैन हजुर हजुर लिथियम ब्याट्री भनेको त्यो कहिले पनि एकै चोटी बिग्रिने ब्याट्री प्याक पुरै कहिले एकै चोटी बिग्रिने हैन कहिले पनि हैन हजुर तपाईको सिरीजमा सेल्सहरु राखिएको हुन्छ सिम्बल गरिएको हुन्छ त्यो फल्ट आयो भने तपाईको सिरीजको केही नम्बर अफ सेल्स मा मात्र आउने हो त्यो बिग्रियो भने पनि थोरै पैसामा रिप्लेस हजुर हजुर त्यो एकदम सर्भिसिङ गर्न सक्छ हजुर त्यो चाहिँ इकोनोमिकल हुन्छ तपाईको भनौं न लङ टाइम को लागि पनि धेरै इकोनोमिकल हुन्छ अनि
हैंड ब्रेक भयो यो तपाईको यहाँ एसी पनि छ हिटर पनि छ यो तपाईको सिगरेट लाइटर भयो यहाँ तपाईको यूएसबी चार्ज छ यो तपाईको वॉल्यूम बटन भयो एसी भयो एसी को यो भयो एसी यहाँ पनि हेर्न सक्नुहुन्छ पछाडी बस्नेलाई प्यासेन्जरहरुलाई सुविधाको लागि हजुर एसी को भेन्ट यहाँ माथि पनि दिएको छ है सो यो यसमा तपाईको लाइट्स को वाइपर कन्ट्रोलर भयो यहाँ हेर्दाखेरि तपाईको ओआरबीम यसमा पनि छ ओआरबीम यहीँबाट तपाईको भित्रै बसेर लुकिङ ग्लासहरु मिलाउन सकिन्छ तपाईको हेडलाइट एडजस्टर भयो यो यहाँबाट तपाईको हेडलाइट को जुन बीम एडजस्ट गर्न मिल्छ कति हाई चाहियो कति लो चाहियो त्यो भयो सिटहरु तपाईको एकदम ड्राइभिङ सिट जुन अगाडिको दुईटा सिट छ नि ड्राइभर एन्ड को ड्राइभर सिटहरु यो चाहिँ एकदम तपाईको एसयूवी ग्रेड को सिटहरु राखेको छ सो सो डट तपाईको जति चलाउँदा पनि ड्राइभरहरुलाई खासै त्यति थकान चाहिँ महसुस हुँदैन हजुर यहाँ पावर स्टेरिङ छ अगाडि तपाईँको कप होल्डर पनि दिएको छ सो पानीहरू राख्नलाई कफी सफी राख्नलाई पनि भयो जस्तै हाम्रो यो तिनवटा र दिएको छ है तिन छ नौ गरेर तपाईँको प्यासेन्जर पछाडि चाहिँ टोटल नौजना बस्न सक्छन् यहाँ तपाईँको जुन साइडको फोल्डिङ सिट दिएको छ तपाईँको राइट साइडमा दाहिने साइडमा बिचको र फर्स्ट रमा फोल्डिङ सिट दिएको छ यसलाई यसरी खोलेर यसरी खोल्ने हो र यसलाई यसरी चाहिँ फोल्ड गरिदिनु मिल्छ यसरी चाहिँ फोल्ड गरिदिनु मिल्छ सिटहरू सबै कम्फर्टेबल नै देखिन्छ होइन हजुर हजुर त्यो पछाडिमा चाहिँ कति चारजना बस्ने होइन होइन तिनजना यो तपाईँको इलेभेन सिटर हो तिन छ नौ र अगाडि दुईजना गरेर एघार हजुर कम्फर्टेबल त्यसपछि अरू हाम्रो एक्स्ट्रा फङ्सनहरू के छ यसमा अब यसमा तपाईँको सेफ्टीको कुरा गर्दा यसमा एबिएस ब्रेकिङ सिस्टम छ एबिएस र साथसाथै तपाईँको इबिडी पनि छ यसमा सो ब्रेकिङ यसको धेरै राम्रो हुन्छ ग्राउन्ड क्लियरेन्स तपाईँको 188 mm छ त्यो धेरै राम्रो हुन्छ पछाडि तपाईँको रिभर्स क्यामेरा र सेन्सर दिएको छ यो चाहिँ एसी भयो पछाडि बस्ने प्यासेन्जरहरूलाई यहाँबाट तपाईँको लो हाई मिड सबै एडजस्ट गर्न मिल्छ बटन दिएको छ यसरी यसलाई एडजस्ट गर्न मिल्यो आफ्नो त्यो हिसाबले अरू हाइटहरू तपाईँ नर्मली अब 6 feet मान्छे बस्दाखेरि पनि तपाईँको माथि स्पेस देखिरहेको छ हजुर हजुर कम्फर्टेबल नै छ यो त्यसपछि अब इलेक्ट्रिक भेहिकल भएपछि पक्कै पनि साउन्डहरू त कुनै किसिमको आउँदैन हजुर कुनै पनि साउन्ड आउँदैन तपाईँको गाडी गुड्दा चाहिँ टायरको चाहिँ साउन्ड आउँछ अरू केही आउँदैन हजुर हजुर गन्धहरू पनि केही अब पेट्रोल अब तेल नभइसकेपछि त्यो तपाईँको गन्ध धुवा नै आएन केही त्यसले गर्दा तपाईँको स्मेल पनि आउँदैन जस्तै यो पछाडिको यहाँ तपाईँले क्यामेरा हेर्न सक्नुहुन्छ यो सेन्सर छ सेन्सर सेफ्टीको लागि हो पछाडि ब्याक गर्दा पछाडिको सिट फोल्डेबल हुन्छ यो तपाईँको निकालेर पुरै पनि फोल्ड गर्न मिल्छ यो हजुर हजुर यो चाहिँ अगाडि चाहिँ मिलाउनु पर्ने हुन्छ यसलाई अगाडि सारेर यसलाई टु वे फोल्ड गर्न मिल्छ इनकेस तपाईँले यो रिक्वायर्ड छैन भने टु वे फोल्ड गरेर सामानहरू हाल्नलाई पनि भयो त्यसपछि अरू जस्तै सबै नेतातिरको हजुर अब यसमा तपाईँको टायर हुन्छ रेडियल टायर भयो सबभन्दा राम्रो यसको ग्राउन्ड क्लियरेन्स हो जस्तै यसको टायरहरू पनि भयो त्यसपछि अब ग्राउन्ड क्लियरेन्स नै हेरौँ होइन एकचोटि कस्तो छ हजुर अब यसको पछाडिपट्टि मोटर पनि म देखिरहेको छु यसको पछाडि पनि मोटर छ त्यो पानीमा गयो भने के त्यसले चाहिँ वाटर प्रुफ हो कि कस्तो हो त्यसले केही फरक पर्दैन किनकि त डिजाइन नै गरिएको हुन्छ स्प्ल्यास प्रुफ त तपाईँको भनौँ न हिलोमा गएपछि पनि तपाईँको केही फरक पर्दैन सो लगभग तपाईँको 4 layer 5 layerको त्यो प्रोटेक्सन दिएको हुन्छ ब्याट्री प्याकलाई च्यासीमाथि पनि तल नै हुन्छ है हजुर त्यो च्यासीमाथि बसेको हुन्छ ब्याट्री त्यसपछि अरू कुरो गर्ने भने यसको नेपालको बाटोहरू त सबै तानेर छन् अलरेडी तपाईँको सिन्धुलीको बाटोमा गुडाइसकेपछि अब त हजुर हजुर किनकि यो हामीले यतिकै गाडी गुडाएको होइन हामीले योभन्दा पनि अगाडि दुईवटा गाडी लगाएर टेस्ट गऱ्यौँ लगभग 1-1.5 वर्षसम्म हामीले पूर्व पश्चिम चारैतिर गएर यही गाडीहरूलाई लगेर हामीले तिनवटा गाडी ल्याएर टेस्ट गरेर यहाँको अब भनौँ न तपाईँको जस्तै हेटौडाको रुट भयो दक्षिणकाली भएर पूर्वको इलाम भयो पश्चिममा महेन्द्र ब्याट्री चाहिँ यसमा सिएटिएलको ब्याट्री हुन्छ 42 kWh 42 kWh सिएटिएल भनेको अहिले वर्ल्डकै नम्बर एक कम्पनी हो ब्याट्रीमा सो तपाईँको सिएटिएलको ब्याट्री छ भने कुनै किसिमको चिन्ता नै हुँदैन यसमा मोटर चाहिँ 60 kW छ यसको चाहिँ वारेन्टी हाम्रो 5 years वारेन्टी हुन्छ हजुर
चार्ज गर्नलाई म तपाईलाई पोर्ट पनि देखाइदिन्छु पहिला यो तपाईको नर्मल पोर्ट भयो यहीबाट खोल्ने हो यसलाई चार्जिङ पोर्ट चाहिँ यो नर्मल तपाईको एसी चार्जिङ पोर्ट भयो यसलाई तपाईले घरको सिंगल फेजको 32 एम्पियरमा चार्ज गर्न सक्नुहुन्छ मजाले चार्ज गर्न मिल्छ हजुर घरको सिंगल फेजको 32 एम्पियरमा मजाले चार्ज गर्न सक्नुहुन्छ हजुर हजुर त्यो 32 एम्पियरको चाहिँ एमसीबी राख्नु पर्ने हुन्छ हजुर हजुर र यसलाई चाहिँ डीसी फास्ट चार्ज गर्नलाई जस्तै हाम्रो जुन अस्ति मूलकोटको भिडियोमा हेर्नु भएको थियो हजुर फास्ट चार्ज अप्सन चाहिँ पोर्ट यहाँ दिएको रहेछ यो चाहिँ तपाईँको फास्ट चार्जिङ पोर्ट भयो यता यो चाहिँ पोर्टको टाइप चाहिँ कुन हो पोर्टको टाइप चाहिँ यो जिबिटी हो जिबिटी स्ट्यान्डर्ड अब जस्तै हामीले अब सिन्धुली रुटको लागि बर्दिवास रुटको लागि हामीले मूलकोटमा राखेको छौँ सेम त्यही चार्जर हामीले जस्तै तपाईँले पोखरा जानु पऱ्यो अथवा हेटवटा जानु पऱ्यो भने हामीले कुरिन्टारमा पनि खोलिसकेको छौँ सो हजुरहरूले त्यो कुरिन्टारको पनि आउँदैछ त्यो पनि हेर्नु होला हजुर अब एसी चार्जिङमा तपाईँको एसी चार्जिङ भनौँ न स्लो चार्जिङ हजुर त्यसमा चाहिँ हामी अहिले जुन चार्जर दिइरहेको छौँ त्यो चार्जरबाट तपाईँको 6-6.5 घन्टामा फुल चार्ज गर्न सक्नुहुन्छ घरको सिङ्गल फेजको 32 एम्पियरबाट मानौँ तपाईँले डिसी फास्ट चार्जिङ गर्नु छ टपअप गर्नु छ भने जस्तै अस्ति मूलकोटको चार्जिङको भिडियो पनि हेर्नुभएको होला सो त्यहाँ त्यस्तो चार्जरबाट 30 किलोवाटको जुन छ चार्जर त्यहाँबाट चार्ज गर्दा लगभग तपाईँको 1.5 घन्टामा फुल चार्ज हुन्छ यो 0-100% साढे हाफ छ भने त 15-20 मिनट होइन हाफ छ भने त यो 45-50 मिनट जति लाग्छ त्यो पर्सेन्टको हिसाबले हुन्छ कति पर्सेन्ट हजुर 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 यो तपाईँको अब चार्जिङको क्यापेसिटीको हिसाबले पनि हुन्छ जस्तै फास्ट चार्जरको क्यापेसिटी कति छ जस्तै 60 किलोवाटको चार्जरबाट यदि तपाईँले यो गाडीलाई चार्ज गर्नुभयो भने लगभग तपाईँको 45 मिनटमै फुल चार्ज हुन्छ तपाईँ त्यसपछि 60 किलोवाटको चार्जिङको प्रोसेस पनि गर्दै हजुर हजुर हामी त्यो प्रोसेस पनि गर्दैछौँ र हामी जस्तै मूलकोटको पनि यस्तै जुन चार्जरको भिडियो हेर्नुभयो त्यहाँ पनि हामी अपग्रेड गर्ने तयारीमा छौँ हाम्रो बर्दिमासमा पनि हामी पछि केही दिनपछि अपग्रेड गर्ने तयारीमा हुन्छौँ त्यसरी यो पनि त अब तपाईँको अल ओभर नेपाल नै डेलिभर गर्न सक्नुहुन्छ हजुर हजुर अल ओभर नेपाल हाम्रो पश्चिमको रुटमा पनि घुडी नै रहेछ विगत एक वर्षभन्दा बढी नै भयो हाम्रो अब एकजना व्यापारी साथीहरूले युज गरिरहनु भएको छ अनि उहाँ चाहिँ एकदम ढुक्क हुनुहुन्छ अब यो गाडी भनेको तपाईँको 5-7 गुणा चाहिँ फ्युलको जुन खर्च छ त्यो चाहिँ बचाउने गाडी हो सो त्यसले गर्दा के हुन्छ तपाईँको रुटमा चलाउनेहरूलाई अथवा आफ्नो कर्पोरेटहरूमा पिक र ड्रपको लागि जुन चलाउनुहुन्छ उहाँलाई पनि धेरै फाइदा हुन्छ यो गाडीले त्यसै गरी अब यसको चाहिँ अब रेन्जको कुरो भयो एक्चुली रेन्ज यो गाडीको एकचोटि चार्ज गर्दा चाहिँ 250 किलोमिटरसम्म घुट्छ यो 250 किलोमिटरसम्मको रेन्ज छ र साथै यो गाडीमा तपाईँको रिजेनरेटिभ ब्रेकिङ सिस्टम पनि हुन्छ जस्तै मैले अघि चाहिँ कारको पनि देखाएको थिएँ त्यसमा चाहिँ मैले भन्न बिर्सेको छु त्यसमा पनि रिजेनरेटिभ ब्रेकिङ सिस्टम हुन्छ त्यसले के गर्छ तपाईँको ओह्रालोमा जाँदा ब्रेक थिच्दा चाहिँ माइलेज बढाइदिने काम गर्छ रेन्ज बढाइदिने काम गर्छ अर्को कुरा के हुन्छ यसमा तपाईँको हिल असिस्ट पनि हुन्छ मैले जुन इएटको देखाएको थिएँ त्यसमा पनि हिल असिस्ट र हिल डिसेन्ट कन्ट्रोल हुन्छ यसमा पनि तपाईँको हिल असिस्ट कन्ट्रोल हुन्छ हिल असिस्ट भनेको तपाईँको उकालोमा जाँदा रोकिँदा गाडी चाहिँ अड्किने तल नबग्ने त्यो सिस्टमलाई चाहिँ हिल असिस्ट भनिन्छ हजुर यो चलाउन चाहिँ एकदम सजिलो छ होइन खासमा तपाईँको एकदम रिल्याक्स पोजिसन चाहिँ दिएको हुन्छ र अटोमेटिक भएपछि तपाईँलाई गियर फेरिराख्नु पर्दैन एउटा मोडमा सेट गरेपछि मानौ तपाईँले गाडी ड्राइभ गर्नुभयो ड्राइभमा हुन्छ होइन ड्राइभ मोडमा हुन्छ जबसम्म हजुरलाई गाडी रोक्नु छैन अथवा ब्याक गर्नु छैन भने तबसम्म त्यो छुनै पर्दैन र खासमा तपाईँको एउटा खुट्टाको काम हुन्छ त्यसले गर्दाखेरि यसको ड्राइभिङ अटोमेटिक ड्राइभिङ भनौँ न इलेक्ट्रिक एकदम सजिलो हुन्छ अब ब्याट्री मोटरहरूमा कति कति वारेन्टी राख्नु भएको छ ब्याट्रीमा चाहिँ हाम्रो 5 इयर्सको वारेन्टी छ यो गाडीमा 5 इयर्सको अनि अरू स्ट्यान्डर्ड पार्ट्सहरूमा चाहिँ 1 वर्षको वारेन्टी छ यसमा जस्तै अघि पनि भनेको थिएँ फाइनान्समा तपाईँको 80%सम्म गाडीहरू फाइनान्स गर्न मिल्छ 20% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ यो गाडीको मूल्य अहिले 44,95,000 हो अहिले हाम्रो एमआरपीमै बेचिरहेछौँ यसमा तपाईँको 20% डाउन पेमेन्ट गर्नुपर्ने हुन्छ त्यो लगभग 9 लाख जति आउँछ र फर्दर तपाईँको ब्याङ्क चाहिँ लोन कति वर्षसम्मको लागि कमर्सियल गाडीमा तपाईँको 5 वर्षसम्मको लोन हुन्छ कस्तो व्यक्तिको लागि ठिक होला अब त यो त तपाईँको अब 11 सिटर भएपछि यो सार्वजनिक गाडी जस्तो भनौँ न होइन अब जस्तै रुटमा चलाउने भनौँ न समितिमा चलाउनको लागि भयो रुटमा तपाईँको जस्तै हाम्रो बर्दिवास काठमाडौँ घुडिरहेछ अहिले सिन्धुली काठमाडौँ घुडिरहेछ
त्यस्तै तपाईँको काठमाडौँ पोखरा गुडाउन एकदम सजिलो हुन्छ किनकि त्यहाँ हामीले कुरिनटारमा चार्जिङ स्टेसन खोलिसकेका छौँ. हेटौडा काठमाडौँ गुडाउन पनि सजिलो हुन्छ. हुन त हाम्रो भरतपुरमा सोरुम छँदैछ, त्यहाँ पनि हामी चार्जिङ स्टेसन राख्ने कुरा गरिरहेछौँ. त्यसले गर्दा के हुन्छ तपाईँको विभिन्न 200 देखि 250 रुटमा चलाउनलाई एकदम सजिलो हुन्छ. र यसको अपरेटिङ कस्ट हेर्नुभयो भने तपाईँको एकदम कम आउँछ. खासै यसमा सर्भिस धेरै गर्नुपर्ने हुँदैन र पार्ट्सहरू पनि धेरै लाग्दैन कुनै पनि इलेक्ट्रिक गाडीमा. त्यही भएर यसको मेन्टेनेन्स कस्ट चाहिँ धेरै कम हुन्छ. तपाईँसँग पार्ट्सहरू सबै हजुर हामीसँग रेडीली नै अभाइलेबल हुन्छ यो पार्ट्सहरू. बाटोमा बिग्रियो भने के गर्ने? त्यही हामी अहिले तपाईँको टोल फ्री नम्बर राखिरहेको छौँ. जस्तै हाम्रो रुटमा कहिलेकाहीँ केही प्रब्लम आउँछ भने हामी त्यो रुटमा वर्कसपहरूलाई अथोराइज गरेको छौँ. उहाँहरूले चाहिँ टेक केयर गर्नुहुन्छ, हाम्रो सोरुमहरूले चाहिँ टेक केयर गर्नुहुन्छ टेक्निसियनहरूले. अहिले यसको डिलरसिप हामीले चाहिँ जुन मैले अघि पनि भनेको थिएँ हाम्रो भरतपुर र बुटवालमा छ, त्यहाँ पनि सम्पर्क गर्न सकिन्छ. अर्को हाम्रो बर्दिमासमा लगभग त्यहाँ पनि कुरा डेभलप भइसक्यो. अब नेक्स्ट फेजमा भनेको हाम्रो पोखरा र इटहरी हुँदैछ. नेपालमा नेपालको बाटोमा सुहाउने नेपालको व्यापारीहरूलाई अब त्यो आर्जन गर्न सक्ने गाडीहरू हामी भित्र आउँछ. मल्टिपल ब्रान्ड हाम्रो स्ट्राटेजी छ होइन. मल्टिपल ब्रान्ड जस्तै हाम्रो यो 11 सिटको हेर्नुभयो भने यो डिएफएसके जुन डोङफेङ कम्पनी हजुरहरूले सुन्नुभएको होला त्यहाँबाट लिएको छ. जस्तै हाम्रो अर्को 20 सिटर छ जोइलाङबाट. अर्को हाम्रो पिकअप छ डबल क्याब पिकअप जुन हामी अहिले पनि देखाउँछौँ तपाईँलाई एकछिनमा. जस्तै हाम्रो कार हेर्नुभयो सो हाम्रो मल्टिपल ब्रान्ड हुन्छ होइन. नेपालको बाटोमा सुहाउँदो जुन हामीले टेस्ट पनि गरेर ल्याउँछौँ त्यो गाडीहरू. र यो गाडीहरूको फाइदा के हुन्छ भने तपाईँको एक त तपाईँको पर्यावरण मैत्री भयो होइन. तपाईँलाई तेल हाल्नु परेन त्यो भयो. तपाईँको सर्भिसिङ धेरै पर्दैन, मेन्टेनेन्स कस्टहरू धेरै परेन. र तपाईँको जुन हुन्छ नि रिटर्न जुन हुन्छ त्यो एकदम छिटो आउँछ. त्यसो भए तपाईँहरूले यो सम्पर्क चाहिँ कहाँबाट गर्दा हुन्छ? के तपाईँहरू कन्ट्याक्ट डिटेल्स प्लस तपाईँको फेसबुक पेज र इन्स्टाग्राम पेज के छ भन्नु? हामीलाई हाम्रो वेबसाइटको थ्रु कन्ट्याक्ट गर्न सकिन्छ. www.thee-go.com त्यो हाम्रो वेबसाइट भिजिट गर्न सक्नुहुन्छ. हाम्रो फेसबुक पेज छ नेपाली, हाम्रो इन्स्टाग्राम पेज छ, हाम्रो तपाईँ ट्विटर पेज छ, त्यहाँ पनि फलो गर्न सक्नुहुन्छ. ए हजुरलाई अहिले डाँफे चाहिँ देखायौँ 11 सिटर माइक्रोबस. अब आउनु लागेको भिडियोमा हामी तपाईँलाई 20 सिटको माइक्रोबस देखाउँछौँ. हामीसँग डबल क्याब पिकअप छ त्यो पनि देखाउँछौँ. सो त्यसपछि हामीसँग तपाईँको भारी बोक्ने लोड बोक्ने गाडी पनि छ, त्यो पनि देखाउँछौँ हामी हजुरलाई. ओके, तपाईँलाई धेरै धेरै धन्यवाद. हजुर धेरै धेरै धन्यवाद.